भाइ बहिनीहरू आज हामी कक्षा आठको सामाजिक अध्ययन विषयको एकाइ पाँच अन्तर्गत हाम्रो पृथ्वी भन्ने एकाइको पाठ नौ भूकम्प भन्ने पाठको बारेमा आज हामी छलफल गर्दैछौँ अब भूकम्प भन्ने बित्तिकै यहाँ भाइ बहिनीहरूले देख्नुभयो यो चित्रमा यहाँ चाहिँ विभिन्न यो मन्दिरहरू घरहरू भत्किएका छन् एकजना हामी दाहिनेतिर एकजना टेबल मुनि आफूलाई सुरक्षित राख्नलाई बसिरहेको हामी देख्छौँ अब यो भूकम्प के हो त वास्तवमा भूकम्प कसरी आउँछ भन्ने बारेमा चाहिँ आजको हाम्रो छलफल त्यसैमा केन्द्रित रहन्छ र आज हामी भूकम्प बारेमा तपाईँलाई के थाहा छ त तपाईँलाई पक्कै पनि भूकम्प भन्ने शब्द तपाईँले सुन्नुभएको हुनुपर्छ भूकम्पलाई हामी भुइँचालो भन्छौँ कतिपय तराईमा अर्कै शब्दमा पनि प्रयोग गरिन्छ अरू अरू भाषाभाषीहरू पनि छन् विभिन्न भाषामा प्रयोग प्रयोग गरिन्छ तर भूकम्प अर्थात् भुइँचालो के हो त यसको बारेमा तपाईँलाई के थाहा छ त पहिलो कुरा भूकम्प केलाई भनिन्छ अर्थात् भूकम्प भनेको के हो भने त्यसै गरी भूकम्प कसरी आउँछ त के कारणले गर्दा भूकम्प आउँछ भन्ने कुरा तपाईँलाई थाहा नहुन पनि सक्छ आज हामी यही विषयमा छलफल गर्छौँ त्यसै गरी भूकम्प आएको समयमा के गर्नुपर्छ अनि के गर्न हुँदैन के गर्यो भने हामी अलि सुरक्षित हुन सक्छौँ के गर्यो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ यी विषयमा पनि आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू अनि तपाईँलाई थाहा छ यो भूकम्पलाई नाप्न सकिन्छ जस्तै वायुलाई पनि नाप्न सकिन्छ तापक्रमलाई पनि नाप्न सकिन्छ हाम्रो शरीरको तापक्रमलाई पनि नाप्न सकिन्छ के यो भूकम्प मापन गर्न सकिने चिज हो त अनि त्यसै गरी नेपालमा भूकम्प कहिले कहिले आएका थिए तपाईँहरू कतिले भोगेको पनि हुन सक्नुहुन्छ कतिले सुनेको हुन सक्नुहुन्छ कहिले कहिले आएका थिए त यी विषयमा चाहिँ आज हामी अन्तरङ्ग छलफल गर्नेछौँ आज हामी यी विषयलाई विभिन्न पक्षलाई केलाएर आजको कक्षामा हामी छलफल गर्नेछौँ अब यहाँ एउटा चित्र हेर्नुहोस् त यो चित्र हेर्ने बित्तिकै मलाई चाहिँ एउटा कुरा याद आयो यो पहिलो चित्र हेर्नुहोस् त बाटो कस्तरी चिरिएको छ र मेरो अनुभव पनि मलाई सानो हुँदा मेरो हजुरआमाले चाहिँ यो बाबु यो नब्बे सालको भूकम्प आउँदाखेरि त जमिन चिरिएर त्यो चेपभित्र मान्छेहरू पसेका थिए अरे भनेर भन्नुभएको थियो म सानो केटाकेटी हुँदाखेरि अनि मलाई चाहिँ यो बहत्तर सालको भूकम्पमा म यो भक्तपुरको दृश्य हो म यही ठाउँमा थिएँ त्यो पसलमा एउटा सामान किन्दै थिएँ त्यहाँबाट निस्केँ निस्किएपछि बाटोको बिचमा आएपछि अझ सुरक्षित धुइन्छ भनेर बिचमा आएको आफू बसेकै ठाउँमा यो चिरा पऱ्यो जमिन चिरा पऱ्यो मैले यो प्रत्यक्ष देखेको पनि भएर यो फोटो मैले तपाईँहरू समक्ष सेयर गर्न लिएर आएँ यसरी भूकम्प आउँदा जमिनहरू चिरा चिरा पर्ने हुन्छ अनि घरहरू भत्किन्छन् अघि हामीले देख्यौँ विभिन्न नहरहरू फुट्न सक्छन् विभिन्न तालहरू फुट्न सक्छन् अनि त्यसै गरी स यता दाहिनीतिर हेर्नुहोस् त यो अर्को चित्र समुद्रको पानीको छाल आएर गाउँ सहर नै तहस नहस बनाइदिन सक्छ हाम्रो देशमा त समुद्र छैन तर समुद्र भएको ठाउँमा हामी कहिलेकाहीँ गयौँ पुग्यौँ भने त्यस्ता ठाउँमा भूकम्प आएपछि हामी एकदमै सावधान हुनुपर्छ यसरी यहाँ हेर्नुहोस् त दाहिनीतिर देखाएको चित्रमा जस्तै गरेर भूकम्प आएपछि चाहिँ ठुला ठुला पानीका छालहरू आउँछन् तपाईँहरूले पढिसक्नु भएको छ संसारमा एकहत्तर प्रतिशत चाहिँ समुद्र अथवा पानीले ओगटेको छ र उन्तिस प्रतिशत मात्रै जमिन छ अनि त्यो पानीमा चाहिँ त्यो भूकम्पको धक्काले भूकम्पको प्रभावले ठुला ठुला छालहरू आउन सक्छन् यसरी भूकम्प जाँदाखेरि चाहिँ विभिन्न कुराहरू यस्ता हुन सक्छन् पानीका मुहानहरू सुक्न सक्छन् हामीले बर वर्षौँ वर्षदेखि चलाइरहेको कुवाको पानी सुक्न सक्छ अथवा धारामा पानी नआउन सक्छ ती धाराहरूका पानीका सञ्जालहरू टुटफुट हुन सक्छन् त्यसैले गर्दा यो भूकम्प चाहिँ एकदमै जोखिमपूर्ण हुनसक्छ है हाम्रो जीवनमा अनि त्यसै गरी अब आज हामी चाहिँ यो भूकम्पलाई कसरी भूकम्प भनेको के हो भनेर तपाईँलाई कसैले सोध्यो भने कसरी लेख्ने त भूकम्पलाई कसरी परिभाषित गर्ने त कसरी, कसरी चिनाउने त भन्दाखेरि मैले यहाँ एउटा भूकम्पको भनेको के हो त भन्ने कुरालाई यहाँ ल्याएको छु यहाँ चाहिँ जमिन हल्लिनु वा काप्नुलाई भूकम्प भनिन्छ अथवा जमिन हल्लिएर जमिन हल्लिनुलाई भूकम्प अथवा भुइँचालो पनि भनिन्छ दुवै शब्द प्रयोग गरिन्छ र जमिन यसरी भूकम्प जाँदाखेरि चाहिँ जमिनमा भूकम्प जाँदाखेरि त त्यो भूकम्प कहाँबाट सुरु भयो त र भूकम्प चाहिँ कसरी जान्छ भन्ने बारेमा हामी पछाडि अन्तरङ्ग त्यसको छलफल गर्दछौँ अब म यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू मैले यहाँ एउटा यो पृथ्वी भयो यो पृथ्वीको बिच भागबाट यहाँ भूकम्प चाहिँ सुरु भयो यसलाई सुरु भयो भने यो सुरु भएर अनि यो भूकम्पको धक्का भूकम्पले हल्लाउँदै हल्लाउँदै यहाँनेरि बाहिरतिर चाहिँ एकदम यहाँदेखि यो एरियामा चाहिँ ठुलो असर गर्छ अनि यसरी भूकम्प जाँदाखेरि भाइ बहिनीहरू यो मा भूकम्प जाँदाखेरि भूकम्प कहाँबाट सुरु हुन्छ त भूकम्प सुरु भएको जमिन मुनिको भूकम्पको उत्पत्ति भएको स्थानलाई चाहिँ हाइपो सेन्टर भनिन्छ भने सो कम्प अथवा त्यो भूकम्प चाहिँ सिधा सतहमा माथि पृथ्वीमाथि आइपुग्ने केन्द्रलाई चाहिँ इपी सेन्टर भनिन्छ भाइ बहिनीहरू अब यो हाइपो सेन्टर भनेको यहाँ हेर्नुहोस् त यहाँ एउटा मैले पृथ्वीको चाहिँ यो एउटा आकार बनाएको छु यो आकारको यो भित्रको भागलाई चाहिँ यसलाई चाहिँ हाइपो सेन्टर भनिन्छ यसलाई हाइपो सेन्टर भने यो बाहिर सतहमा चाहिँ जहाँ जहाँबाट भूकम्प सुरु हुन्छ जस्तै 2072 सालको भूकम्पमा 2072 सालको भूकम्पमा यो गोरखाको बारपाक भन्ने ठाउँबाट भूकम्प महाभूकम्प सुरु भएको थियो त्यो बारपाकलाई चाहिँ हामी के भन्छौँ त इपी भनेर भनिन्छ भाइ बहिनीहरूले तपाईँहरूले अहिले इन्टरनेटमा खोज्नुभयो भने पनि यस्ता तथ्यहरू भेट्नुहुन्छ यो बहत्तर सालको भूकम्पको इपी सेन्टर कहाँ थियो त भन्दाखेरि यो चाहिँ गोर्खा जिल्लाको बारपाकमा थियो जुन वैशाख बाह्र गते गएको थियो अनि त्यसै गरी यसरी भूकम्पलाई चाहिँ हामी यो भूकम्प कसरी आउँछ भन्ने कुरालाई हामी छलफल गर्छौँ र भूकम्पलाई चाहिँ हामी रेक्टर स्केलमा ना मापन गर्न सकिन्छ अब रेक्टर स्केल भनेको के हो त भनेर यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू रेक्टर स्केल चाहिँ कस्तो खालको हुन्छ भने एउटा रेक्टर स्केलमा एउटा यो, यो कागज जस्तो यहाँ राखिएको हुन्छ रेक्टर स्केल आउँदा जस्तै यो भूकम्प हल्लियो हल्लिँदाखेरि चाहिँ यसरी यसरी हल्लिँदा यस्तो यस्तो रेखा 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 बन्छ त्यो आफै हल्लिन्छ अनि यो यो कति रेखा कति लामो भयो त यो आधारमा चाहिँ रेक्टर स्केललाई तयार गरिन्छ भाइ बहिनीहरू यसरी यसलाई भूकम्पलाई पनि नाप्न सकिन्छ यसलाई चाहिँ हामी मापन गर्न सक्छौँ यसलाई चाहिँ रेक्टर स्केलमा मा मापन गरिन्छ अनि त्यसै गरी भाइ बहिनीहरू नेपालमा पटक भूकम्पहरू आएका थिए मैले मेरो हजुरआमाले भन्नुभएको साल को को कुरा गरे, साल को को 1990 दुई उन्नाइस सालको भूकम्पको कुरा गरेँ दुई हजार बहत्तर सालको भूकम्पमा मैले भोगेको कुरा पनि सुनाएँ तपाईँहरूलाई र त्यसै गरी विक्रम सम्मत उन्नाइस सय नब्बे माघ दुई गतेमा नेपालमा महाभूकम्प गएको थियो त्यतिखेर पनि यो धरहरा पनि भत्किएको थियो भनिन्छ र त्यो माघ दुई गतेलाई चाहिँ भूकम्प दिवस पनि भनेर मनाइन्छ भाइ बहिनीहरू त्यसै गरी साल भदौ पाँच गतेका दिन र दुई हजार अठसट्ठी साल असोज एकमा पनि नेपालको पूर्वी क्षेत्रमा ठुलो भुइँचालो गएको थियो दुई हजार पैँतालिस सालको भुइँचालो जाँदाखेरि चाहिँ मेरो अनुभव म चाहिँ नौ कक्षामा पढ्थेँ भाइ बहिनीहरू त्यतिखेर चाहिँ हाम्रो तराईमा त्यो कल भन्छौँ हामी कललाई ट्युबवेल पनि भनिन्छ चा। ट्युबवेलमा चाहिँ नचलाइकन नखिचिकन आफै पानी आएको थियो र हाम्रो आँगन छेउमा चाहिँ जमिनबाट लगभग पन्ध्र बिस फिट माथिसम्म पानीको जमिन मुनिको पानी छचल्केर बाहिर निस्किएर आएको थियो मैले त्यस्तो अनुभव गरेको छु अनि त्यसै गरी दुई हजार अठसट्ठी सालमा पनि ताप्लेजुङमा केन्द्र ग भएर ठुलो भूकम्प आएको थियो भने त्यसै गरी दुई हजार बहत्तर साल वैशाख बाह्र र उन्तिस गते नेपालमा महाभूकम्प गएको थियो र लगभग झन्डै नौ हजारजनाले ज्यान गुमाउनु परेको थियो हजारौँ मानिसले चाहिँ अङ्गभङ्ग हुनु परेको थियो भूकम्पले धेरै ठुलो जनधनको क्षति भएको थियो खास गरेर मुख्य गरेर काठमाडौँ उपत्यकाका तिनवटा जिल्ला लगायत चौधवटा जिल्लामा चाहिँ धेरै ठुलो असर गरेको थियो भाइ बहिनीहरू अब त्यसै गरी भूकम्प के कारणले जान्छ त हाम्रो पाठ्य पुस्तकमा हेर्नुहोस् त यहाँ पाठ्य पुस्तकबाट मैले आ, जस्ताको सस्तै लिएर आएको छु म यस बारेमा तपाईँहरूलाई अझ स्पष्ट पार्नेछु र भूकम्प चाहिँ के कारणले जान्छ त भन्दाखेरि चाहिँ यहाँ एउटा ढिक्का प्रणाली अथवा टेक्ट्रोनिक प्लेट सिस्टम भनिन्छ अङ्ग्रेजीमा यो भनेको पृथ्वीको भित्र केन्द्रमा चाहिँ जुन तातो तरल जस्तो भएर ब बनेको पदार्थ छ त्यसलाई म्याग्मा भनिन्छ त्यो म्याग्मा माथि चाहिँ सातवटा विशाल प्लेट जस्तो प्लेटहरू चाहिँ तैरेर बसेको छ भन्ने मानिन्छ तिनै प्लेटलाई तिनै ढिक्काहरूलाई चाहिँ हामी टेक्टोनिक प्लेट भनिन्छ यो टेक्टोनिक प्लेट एक महत्त्वपूर्ण कारण हो भन्नाको का मतलब त्यो टेक्टोनिक प्लेटमा आउने हलचल अब त्यो तरल पदार्थमा चाहिँ तैरेर बसेको भयो अनि त्यसमा आउने हलचलको कारणले पनि भूकम्प जान्छ त्यसै गरी ज्वालामुखी विस्फोट हुँदाखेरि भूकम्प जान्छ कसरी जान्छ त भन्दा त्यो ज्वालामुखी भनेको पृथ्वीको भित्री भागमा चाहिँ रहेको तातो पदार्थ जुन तरल अवस्थामा रहेको हुन्छ धेरै विभिन्न त्यहाँ धातुहरू पनि फलाम जस्ता तामा निकेल जस्ता धातु पनि तरल अवस्थामा पग्लेर बसेको हुन्छन् जब त्यो बाहिर आउँछ बाहिर आउँदाखेरि चाहिँ त्यसले कम्पन पैदा गर्छ जसको कारणले पनि भूकम्प आउँछ तर यहाँ हाम्रो पुस्तकमा नलेखिए पनि यहाँ के छ भने कहिलेकाहीँ त्यो ज्वालामुखी बाहिर आउँदैन भाइ बहिनीहरू भित्रबाट ज्वालामुखी चाहिँ अब यसरी आउँदै थियो आउँदा आउँदै बाटोमा चाहिँ ज्वालामुखी बाहिर आउँदा आउँदै आउँदा आउँदै चाहिँ बाटोमा कडा चट्टान भेटायो यो चट्टानले चाहिँ यसलाई यहाँदेखि यो ज्वालामुखी आयो बाहिर सुरु गयो यहाँ बाहिर आउन सुरु गर्यो तर यहाँ पुग्दा चाहिँ कडा चट्टान रहेछ भने यो बाहिर आउन सक्दैन तर पृथ्वीको बाहिर चाहिँ यसले यहाँ यो सतहलाई हल्लाउँछ त्यसरी पनि भूकम्प आउन सक्छ ज्वालामुखी नआइकन भित्रै ज्वालामुखी विस्फोट नभएर पनि भूकम्प आउन सक्छ भाइ बहिनीहरू अनि त्यसै गरी अनि यहाँ हाम्रो नेपालको सन्दर्भ पनि यहाँ दिएको छ त्यो बाहेक अरू अरू कारणले पनि भूकम्प आउँछ भाइ बहिनीहरू जस्तै पृथ्वीको भित्री भागमा चाहिँ काहीँ काहीँ यो हाम्रो कोठा जस्तै खुल्ला ठाउँ हुन्छ अनि त्यो खुल्ला ठाउँमा चाहिँ ओडार जस्तो ठाउँहरू हुन्छ त्यो माथिको भाग भित्र तल खस्यो भने पनि त्यो क्षेत्रमा चाहिँ भूकम्प आउने गर्छ सानोतिनो भूकम्पहरू त्यस्तो कारणले पनि आउँछ भने कतै कतै चाहिँ समुद्रको किनारामा समुद्रको पानीले हिर्काउँदै हिर्काउँदै त्यो समुद्रको किनारालाई ख्याउँदै ख्याउँदै त्यसले चाहिँ भित्रसम्म ख्याउँछ चा। र यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू समुद्रमा पानीको छालले त्यो कतिपय ठाउँमा अफ्रिका जस्तो देशमा चाहिँ यस्तो छ समुद्रको छेउमा सिधै यहाँ छ समुद्र चाहिँ अनि यस्तो भिर जस्तो छ यसलाई क्लिफ भनिन्छ अनि यो समुद्रले हिर्काउँदै हिर्काउँदै समुद्रको पानीले हिर्काउँदै हिर्काउँदै यसलाई ख्याउँदै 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 के गर्छ यो यति भित्रसम्म चाहिँ ख्याइदिन्छ ख्याएपछि यहाँ त ओढार जस्तो पऱ्यो अनि यो भाग जार चाहिँ झर्छ झरेर के हुन्छ यो यहाँबाट यस्तो भइदिन्छ क्या यस्तो बनिदिन्छ ल हेर्नुहोस् त यो समुद्रको पानीले हिर्काउँदा हिर्काउँदा अनि यो भाग झऱ्यो भने झरेको कारणले त्यो वरिपरि पनि भूकम्प सानातिना भूकम्प चाहिँ त्यसरी पनि आउन सक्छन् र मानवीय क्रियाकलापले पनि कहिले काहीँ भूकम्प पृथ्वीको सतहमा कम्प आउन सक्छ मान्छेहरूले बम विस्फोट गर्दा विभिन्न खनिजहरू खोज्दाखेरि चाहिँ गरिने विस्फोटनबाट पनि भूकम्प आउन सक्छ भाइ बहिनीहरू अब त्यसै गरेर के छ त भन्दा नेपाल चाहिँ यो भूकम्पीय जोखिमयुक्त स्थानमा छ नेपाल भएको ठाउँमा चाहिँ पहिला सागर थियो अरे त्यति सागर थियो अरे त्यो ठाउँमा चाहिँ दक्षिण तर्फबाट त्यो अघि हामीले जुन ढिक्का प्रणाली भन्यौँ पृथ्वीका टेक्टोनिक प्लेट भनिन्छ त्यो टेक्टोनिक प्लेट चाहिँ दक्षिणको प्लेट चाहिँ उत्तरतिर सर्दै सर्दै थियो अहिले पनि त्यो क्रम जारी छ भनिन्छ जा. त्यो भएर दक्षिणतर्फको भारतको ढिक्का अघि हामीले भनेको भारत भएको ठाउँको टेक्टोनिक प्लेट भनिन्छ अङ्ग्रेजीमा त्यो ढिक्का चाहिँ उत्तरतर्फ तिब्बततर्फ जाने क्रममा चाहिँ तिब्बतीय ढिक्कातर्फ घुस्दैछ जसको कारणले गर्दा नेपालमा भूकम्प जान्छ भनेको त्यो म्यागमा माथि तोइरिएको टेक्टोनिक प्लेट छ जुन त्यो टेक्टोनिक प्लेट चाहिँ माथितिर तिब्बततिर सर्दैछ उत् दक्षिणबाट उत्तरतिर सर्दैछ यसरी सर्ने क्रममा पनि नेपालमा भूकम्प जान्छ र संसारमा धेरै भूकम्प जाने ठाउँहरू चाहिँ मुख्य गरेर चारवटा ठाउँहरूमा चाहिँ बढी भूकम्प जान्छ भनेर पहिचान गरिएको छ भाइ बहिनीहरू अब ती चारवटा ठाउँहरू कुन कुन हुन् त भन्दा यहाँ हेर्नुहोस् त विश्वको नक्सामा यो यो चाहिँ यो आन्ध्र महासागर भयो यो प्रशान्त महासागर यता तलकोलाई हिन्द महासागर भन्छौँ यो पनि प्रशान्त महासागर भयो अब यो प्रशान्त महासागरको आसपासमा रहेका यी देशहरूमा चाहिँ मलेसिया सिङ्गापुर इन्डोनेसिया अनि यो जापान कोरिया यो क्षेत्रमा चाहिँ बढी भूकम्प जान्छ एउटा क्षेत्र यसलाई हामी प्रशान्त महासागरीय किनारी भाग भन्छौँ यो प्रशान्त महासागरको पश्चिमी किनारी भाग भयो हाम्रो हाम्रो ठाउँबाट चाहिँ पूर्व पर्छ फेरि एसियाको चाहिँ पूर्वी भाग भयो तर प्रशान्त महासागरको चाहिँ पश्चिमी किनारा भाग भयो त्यसै गरी यो प्रशान्त महासागरकै पूर्वी किनारा भाग यो अमेरिकाको चाहिँ रक्की पर्वत श्रृङ्खलाको पश्चिमपट्टिको क्षेत्र त्यसै गरी दक्षिण अमेरिकाको चाहिँ एन्डिज पर्वत श्रृङ्खलाको दक्षिण पश्चिमपट्टिको क्षेत्र यो क्षेत्रमा बढी भूकम्प जान्छ एउटा क्षेत्र भयो भने त्यसै गरी यो आन्ध्र महासागर यो आन्ध्र महासागरको आसपासमा पनि भूकम्प जान्छ यो पूर्वी क्षेत्रमा पनि यसको किनारी भागमा पनि भूकम्प जान्छ दोस्रो क्षेत्र भयो अनि त्यसै गरेर अर्को भनेको यहाँ भूम एउटा यहाँ देख्नुहुन्छ भाइ बहिनीहरू निलो कलरले यहाँ म कर्सरले देखाइरहेको छु योलाई चाहिँ मेडिटेरेनियन सी अथवा यसलाई हामी भूमध्य सागर भन्छौँ यो भूमध्य सागरको आसपासमा पनि भूकम्प जान्छ यो तेस्रो क्षेत्र भयो भने अर्को चाहिँ यहाँ हेर्नुहोस् त यो रातो भएको ठाउँ यो नेपाल भएको ठाउँ यहाँ चाहिँ यो आ, हिमालय पर्वत श्रृङ्खलाको क्षेत्रमा पनि नेपाल भारत पाकिस्तान भुटान बर्मासम्मको अफगानिस्तानसम्मको क्षेत्र यो क्षेत्रमा पनि बढी मात्रामा भूकम्प जान्छ यिनै मुख्य मुख्य क्षेत्रहरूमा चाहिँ संसारमा बढी भूकम्प जाने गर्छ यहाँ हेर्नुहोस् त दाहिनीपट्टिको चित्रमा पनि यसलाई देखाइएको छ यो के अरे प्रशान्त महासागरको चाहिँ किनारी भागमा यहाँ अर्कै कलरले देखाइएको छ यो बीच भागलाई पनि देखाइएको छ यसरी यी मुख्य चारवटा क्षेत्र भए फेरि स्मरण गर्नु होला भाइ बहिनीहरू प्रशान्त महासागरको किनारी भाग अनि आन्ध्र महासागरको किनारी भाग अनि त्यसै गरी भूमध्य सागरको किनारी भाग र हिमालय पर्वत श्रृङ्खला रहेको ठाउँ गरेर रह। यो संसारमा मुख्य चारवटा भूकम्पीय क्षेत्रहरू चाहिँ छन् अब हामीले चाहिँ यो भूकम्प आउनु अघि के कस्तो तयारी गर्नुपर्छ त भूकम्प अगाडि नै सूचना दिएर आउँदैन भूकम्प अगाडि नै हामीलाई अगाडि नै मापन गर्न सकिँदैन जस्तै तर बाढीको हामी सूचना दिने पद्धति छ भाइ बहिनीहरू विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू विभिन्न किसिमका प्राकृतिक प्रकोपहरूको अग्रिम सूचना पनि पाउन सकिन्छ जस्तै हामीले चाहिँ जस्तै हुरी बतास आउने कुरा चाहिँ अहिले यस्तो प्रविधिको विकास भएको छ कि अगाडि नै थाहा हुन्छ अनि बाढी आउने कुरा पनि अगाडि नै थाहा हुनसक्छ तर भूकम्प आउने कुरा चाहिँ हामीलाई थाहा हुँदैन त्यसैले हामी भूकम्पको लागि चाहिँ आउँदैछ भनेर अगाडिदेखि नै तयारी अवस्थामा चाहिँ बस्नुपर्ने हुन्छ चा। भाइ बहिनीहरू अब यसरी भूकम्प आइरहेको समयमा के कस्ता सावधानी अपनाउनु पर्छ त हामी भूकम्पबाट हुने क्षतिलाई न्यूनीकरण गर्न हामी भूकम्पबाट चाहिँ हाम्रो जनधनको क्षति हुनबाट बच्न के के कुरा गर्नुपर्दछ त यी कुराहरू पनि महत्त्वपूर्ण छन् भाइ बहिनीहरू यी कुराको बारेमा पनि हामीले जान्नुपर्छ अनि त्यसै गरी भूकम्प गइसकेपछि के कस्तो सावधानी अपनाउनु पर्छ त अब हामी यी विषयमा गहन रूपमा चाहिँ छलफल गर्छौँ भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् त भूकम्प आउनु अघि के कस्ता सावधानी अपनाउनु पर्छ त अब यहाँ हेर्नुहोस् त मैले यो पाठ्य पुस्तकबाट यो लिएर आएको छु अब शिक्षक अभिभावक विद्यार्थी व्यवस्थापन समिति मिलेर भूकम्पीय सुरक्षा योजना बनाउने भनेको भूकम्प आइहाल्यो भने, भने। त्यसको लागि अगाडि नै तयारी अवस्थामा बस्ने जस्तै विद्यालयको शिक्षकहरू अनि त्यहाँको अभिभावक अनि विद्यार्थी व्यवस्थापन समिति सबै मिलेर भूकम्प आउनुभन्दा अगाडि नै भूकम्प आउन सक्छ है भनेर तयारी गर्नुपर्छ अनि आपतकालीन सामग्री र हाजिरी पुस्तिका सबैले भेट्ने स्थानमा राख्ने हामीलाई दुई हजार बहत्तर सालको भूकम्पमा चाहिँ कति कुराहरू चाहिँ पछिसम्म पनि थाहा भएन कति बालबालिकाहरू हराउन पुगे कति भवनहरू भत्किए अनि त्यस्तो बेलामा चाहिँ धन त्यो दिन चाहिँ शनिबार परेको थिए र विद्यालयहरूमा त्यस्तो घटना कम भयो र यस्तो अवस्थामा चाहिँ यदि हामी विद्यालयमा छौँ भने विद्यालयको हाजिरी पुस्तिका चाहिँ सबैले भेटिने ठाउँमा नजिकै पहुँच पुग्ने ठाउँमा चाहिँ राख्यो भने कतिजना विद्यार्थीहरू आएका थिए हामी कति भेला भयौँ भवन भत्क्यो कि कोही भित्र पुरिएका पो छन् कि साथीहरू भन्ने कुराको चाहिँ तथ्याङ्क हामीलाई चा, लिनलाई सजिलो हुन्छ भाइ बहिनीहरू त्यसै गरी भूकम्प सुरक्षा अभ्यास अथवा यसलाई ड्रिल भनिन्छ भूकम्प आयो भने हामी विद्यालयमा चाहिँ यो अभ्यास गर्ने पनि चलन छ भाइ बहिनीहरू तपाईँहरूको विद्यालयमा पनि पक्कै पनि यो ड्रिल भूकम्प सुरक्षा अभ्यास चाहिँ गर्नुभएको हुनुपर्छ भूकम्प आउनुभन्दा पहिला नै गरिने अपनाइने सुरक्षा पद्धतिलाई नै हामी भूकम्प सुरक्षा अभ्यास भन्छौँ भाइ भनेर यसको लागि यहाँ एउटा चित्र हेर्नुहोस् त विभिन्न किसिमको रेडियो अनि यो एसटुओ लेखेको छ यो पानी अनि अरू अरू सामानहरू हामीलाई औषधिका सामानहरू यस्ता सामानहरूको जो गर्नुपऱ्यो लाइ टर्च भूकम्प त राति पनि आउन सक्छ त्यो भएको कारणले हामीसँग लाइट पनि चाहियो टर्च ब्याट्री टर्चको ब्याट्री यस्तो कुराहरूलाई चाहिँ सुरक्षित तरिकाले राख्नुपर्छ र रा विभिन्न खानेकुराहरू पनि पानी लगायत खानेकुराहरू पनि अनि यो प्राथमिक उपचारका सामानहरूलाई पनि व्यवस्थित गरेर रा, राख्नुपर्छ भाइ बहिनीहरू अब अब भूकम्प आइरहेको समयमा चाहिँ के गर्नुपर्छ त भाइ बहिनीहरू भन्दाखेरि भूकम्प आइरहेको समयमा चाहिँ सबै विद्यार्थी तथा शिक्षक डेक्स बेन्च मुनि बस्ने र डेस्क बेन्चको खुट्टा समाउने त्यसै गरी डेस्क बेन्च वा टेबल नभएको ठाउँमा सुरक्षित स्थानहरूमा हात वा झोला वा किताबले टाउको छोपेर थचक्क बस्ने त्यस्तो गर्न सकिन्छ भाइ बहिनीहरू यदि हामी चाहिँ कुनै भवनमा छौँ माथि छौँ दुई तला तिन तला माथि छौँ भने हामी बाहिर निस्किन सकिँदैन त्यस्तो बेलामा चाहिँ हामी यो डेक्स मुनि बस्ने अथवा ढोकाको छेउमा हाड लगाएर बस्ने होइन यस्तो काम चाहिँ गर्यो भने हामी सुरक्षित हुन्छ तर हामी खुल्ला ठाउँमा छौँ भने फेरि त्यो भित्र डेक्सभित्र बस्नु भनेको थियो भन्ने सम्झेर फेरि घरभित्र पसेर डेक्समा बस्ने होइन नि भाइ बहिनीहरू खुल्ला ठाउँ भनेको सबैभन्दा सुरक्षित खुल्ला ठाउँ हो खुल्ला ठाउँमा केही ढल्दैन पनि घर पनि ढल्दैन रुख पनि ढल्दैन बिजुलीको पोल पनि नभएको यस्तो ठाउँ छ भने हामी त्यस्तै ठाउँमा बस्यो भने बढी सुरक्षित हुन सकिन्छ बहत्तर सालको भूकम्पमा चाहिँ भूकम्प आएपछि घरभित्र गएर खाटमा टेबुलमा लुक्ने भएको का आ, प्रयास गर्दा कतिको मृत्यु पनि भएको हामीले समाचार पढेका थियौँ भाइ बहिनीहरू त्यसले गर्दा हामी खुल्ला ठाउँमा छौँ भने चाहिँ के अरे हामी खुला ठाउँमै बस्नुपर्छ त्यहाँ चाहिँ हामी सबैभन्दा बढी सुरक्षित हुन्छौँ अब डेक्स बेन्च वा टेबल नभएको ठाउँमा सुरक्षित स्थानहरूमा हात वा झोला वा किताबले टाउको छोपेर थचक्क बस्ने भनेको छ भन्नाको मतलब हो के हो भने हाम्रो टाउकोमा चाहिँ हाम्रो टाउको एकदमै संवेदनशील छ केही कुराले लाग्यो भने चाहिँ हामी टाउकोमा चोट पऱ्यो भने चाहिँ गम्भीर चोट लाग्छ हामीलाई त्यो भएर टाउकोलाई छोपेर यदि हामी भूकम्प आइरहेको छ केही खसेर लागिहाल्यो भने पनि अरू केहीले छोपेको छ टाउको छोपेको छ भने चाहिँ त्यसको असर कम पर्छ त्यसले गर्दा हामी त्यसरी बस्यो भने पनि अझ सुरक्षित हुन सकिन्छ भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् त यहाँ चाहिँ शरीरलाई सकेसम्म सानो बनाउने अनि केही पनि नभएको स्थानमा भए चित्रमा जस्तै गरी घुँडा टेकी गुडुल्की परेर ओत लागि बस्ने यसरी बस्नुलाई चाहिँ अङ्ग्रेजीमा डक कभर होल्ड भनिन्छ यो डक कभर होल्डको भित्र बसेको अन्त अरू अन्य ठाउँमा पनि हामी आफ्नो शरीरलाई सानो बनाएर बस्यौँ भने चाहिँ अब कम असर गर्न सकिन्छ यसरी हामी चाहिँ कम असर गर्न सक्छ यसरी हामी चाहिँ सुरक्षित बन्न सक्छौँ भाइ बहिनीहरू अब ल यहाँ हेर्नुहोस् त मैले विभिन्न यो स्रोतबाट यी चित्रहरू लिएर आएको छु यहाँ विभिन्न साना साना नानीहरू चाहिँ भूकम्पको अभ्यास गर्दै हुनुहुन्छ भूकम्पमा आइहालेको समयमा के गर्ने भनेर पूर्व तयारी गरिराख्नु भएको छ भूकम्प आउँदा हामी चाहिँ यो टेबल मुनि बस्ने जसले गर्दा अरू कुनै सामान झरेर हामीलाई चोटपटक नलागोस् टेबलको खुट्टा समाएर बस्ने यदि हामी माथि घरभित्र छौँ बाहिर निस्किने खुल् नजिकै खुल्ला ठाउँमा निस्किने ठाउँ छैन भने अनि विद्यालयबाट बाहिर निस्किँदाखेरि पनि यसरी के अरे टाउकोमा चाहिँ किताब अथवा झोला राखेर रा निस्किने यसरी निस्किँदा चाहिँ दगौर्नु हुँदैन भाइ बहिनीहरू दगौर्यो दौड्यो भने चाहिँ हामी एकअर्कामा के अरे लडेर थिचिएर चाहिँ मृत्यु हुनसक्छ आजभन्दा छ सात वर्ष अगाडि चाहिँ चिनको एउटा विद्यालयमा यसै गरेर विद्यार्थीहरू चाहिँ टिफिनको समयमा घन्टी लाग्यो सबैलाई भोक लागेको थियो भाइ बहिनीहरू अनि हतार हतार गरेर चाहिँ ती विद्यार्थीहरू बाहिर बाहिर निस्किन खोज्दाखेरि चाहिँ एक अर्कामा किचिएर बाह्रजनाको मृत्यु भएको थियो भाइ बहिनीहरू त्यो सिँढी चाहिँ अलिकति साँघुरो रहेछ त्यसले गर्दाखेरि यस्तो दुर्घटना हुनसक्छ हामी चाँडो चाँडो चाहिँ गर्नुपर्छ तर दौडिनु चाहिँ हुँदैन भाइ बहिनीहरू नत्र हामी चाहिँ सुरक्षित बन्न सक्दैनौँ अब भूकम्प गइसकेपछि चाहिँ अब भूकम्प गइसक्यो अब कति ठाउँमा बिजुलीको पोलहरू ढलेको पनि हुनसक्छ कतिपय ठाउँमा चाहिँ घरको झ्यालहरू फुटेर सिसाहरू पनि छरपष्ट भएको हुनसक्छ अनि कतिपय ठाउँमा घरै भत्किएको हुनसक्छ बाटो अघि मैले भने जस्तो गरेर चिरा परेको हुनसक्छ होइन यस्तो अवस्थामा चाहिँ हामी भूकम्प गइसकेपछि हामी धेरै कराउने आत्तिनी दौडिने यताउता दौडिने त्यसो गर्न हुँदैन हामी शान्त भएर भूकम्प आयो भने त्यसबाट एकदम शान्त हुन सक्यो भने चाहिँ हाम्रो डर कम हुन्छ अनि होसियारीका साथ नहातिकन बस्नुपर्छ साथीहरू छौँ भने साथीहरूसँग मिलेर बस्नुपर्छ कोही साथी हराउनु भएको छ कि यकिन गर्नुपर्छ अनि हल्ला नगरी लाइन लागेर नदौडिकन छिटो बाहिर निस्किनुपर्छ अघि मैले चित्रमा देखाएँ जस्तै गरेर दगुर्यो भने चाहिँ फेरि हामी लडेर एकले अर्कोलाई किचेर अर्को दुर्घटना हामी भूकम्पले भन्दा पनि हामी आफै हतार हतार गरेको कारणले चोटपट लाग्न सक्छ चिनको घटना जस्तो अघि मैले उदाहरण दिएँ जस्तो मृत्यु हुनसक्छ त्यो भएर तोकिएको सुरक्षित स्थानतर्फ जानुपर्छ त्यसपछि किनभने हामीले हाम्रो घर अथवा विद्यालय कार्यालयमा भूकम्प आइहाल्यो भने म कहाँ बस्छु त भनेर अगाडि नै योजना बनाइराख्नुपर्छ भाइ बहिनीहरू घरमा छु भूकम्प आयो भने म के गर्छु भनेर पहिलादेखि नै सोचिरह्यो भने भूकम्प आएको बेला म त्यही ठाउँमा गएर बस्छु अथवा माथि छु भने दलिनको अथवा ढोकाको तल बस्छु अथवा बाहिर छु भने खुला चौरतिर जान्छु चौरमा बस्छु भनेर अगाडि नै सोच बनाइसकेको हुनुपर्छ अनि यसरी विद्यालयमा छौँ भने चाहिँ लाइनमा हल्ला नगरीकन बस्नुपर्छ आफ्ना साथीहरू आए आएनन् हेरेर शिक्षकलाई तुरुन्त खबर गर्नुपर्छ कोही साथीहरू कतै चेपिनु भएको छ कि अनि उद्धार टोलीलाई सघाउनुपर्छ तर भाइ बहिनीहरू पहिला उद्धार टोलीलाई सघाउनुभन्दा अगाडि आफ्नो अवस्थातिर ध्यान दिनुपर्छ भाइ बहिनीहरू आफू सुरक्षित छु छुइनँ म सुरक्षित भएँ भने न अरूलाई सहयोग गर्न सक्छु अरूलाई सहयोग गर्नुभन्दा अगाडि नै म सुरक्षित छु कि छुइनँ भनेर सोच्नुपर्छ भाइ बहिनीहरू त्यसरी सोच्यौँ भने चाहिँ हामी सुरक्षित बन्न सक्छौँ भाइ बहिनीहरू अब हामी चाहिँ भूकम्प गइसकेपछि जस्तै त्यस पछाडि चाहिँ शिक्षकको निर्देशन नपाएसम्म त्यहाँबाट यता लाग्नु हुँदैन र घर पनि जानु हुँदैन र हामी चाहिँ घर गयौँ घरमा चाहिँ बाबा आमाले चाहिँ खोजिराख्नु भएको हुनसक्छ अनि स्कुल आउँदाखेरि हामी घर पनि पुग्या हुँदैनौँ बाबा मम्मी चाहिँ खोज्नलाई स्कुल आउनुहुन्छ स्कुलमा पनि नभेटिने अवस्था हुनसक्छ त्यो भएर हतार हतार घर जानु हुँदैन अनि आफू च्यापिएको वा थुनिएको अवस्थामा छ भने चाहिँ धैर्यताका साथ उद्धार टोलीको प्रतीक्षा गर्नुपर्छ अनि उद्धार टोली आएको सङ्केत पाएपछि मात्र आवाज दिनुपर्छ भाइ बहिनीहरू दुई हजार बहत्तर सालको भूकम्पमा चाहिँ नेपाली सेना नेपाल प्रहरी लगायत धेरै स्वयंसेवीहरूले चाहिँ छ दिन सात दिन आठ दिन पछाडि पनि जीवितै उद्धार गरेको पनि हामीले सुनेका छौँ देखेका छौँ भाइ बहिनीहरू त्यसले गर्दाखेरि चाहिँ हामी यदि च्यापिएर त्यस्तो अवस्थामा छ भने पनि धेरै कराउनु हुँदैन बाहिर मान्छे उद्धार गर्न आएको अवस्था छ भने त्यसपछि चाहिँ हामी मात्रै कराउनुपर्छ किनभने हाम्रो शक्ति एनर्जी सकिन्छ हामी पछि बोल्न नसक्ने हुन्छौँ सहयोग माग्न नसक्ने हुन्छौँ त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ धेरै हताश हुनु हुँदैन धेरै आत्तिनु हुँदैन धेरै डराउनु हुँदैन अनि आफ्नो कुराहरू चाहिँ साथीभाइहरूसँग सेयर गरेर एकअर्का सुरक्षित भएर बस्नुपर्छ र बाहिर भूकम्प गइसकेपछि बाहिर फेर चाहिँ बिजुलीको तार चुटिएर करेन्ट लाग्न सक्छ अनि सिसाहरू फुटेर हाम्रो गोडामा काट्न सक्छ सिसाले यी कुराहरूमा पनि ध्यान दिनुपर्छ भाइ बहिनीहरू अनि आफू सुरक्षित भएको महसुस गरेपछि अनि हामी चाहिँ अरू साथीहरूलाई पनि सहयोग साथी गर्नुपर्छ भाइ बहिनीहरू अब तपाईँले जस्तै यहाँ एक म यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ हामी चाहिँ विभिन्न क्रियाकलापहरू छन् क्रियाकलापमा तपाईँहरूले विद्यालयमा शिक्षकको निर्देशनमा भूकम्पीय सुरक्षा अभ्यास गर्नुहोस् भनेको छ तपाईँले चाहिँ शिक्षकको सहयोगमा हरेक विद्यालयमा यो गराउने चलन पनि छ हामी भूकम्पीय सुरक्षा अभ्यास ड्रिल गरियो भने चाहिँ सम्भाव्य जोखिमबाट बच्न सकिन्छ भाइ बहिनीहरू अनि भूकम्पीय सुरक्षाका बारेमा परिवार र छिमेकमा पनि जानकारी गराउनुहोस् घरमा पनि परिवारका सदस्यहरू मिलेर अभ्यास गर्नुहोस् भूकम्प आयो भने म यसो गर्छु भनेर घरको सबैजना सदस्यमा सल्लाह गरेर सुरक्षित ठाउँ कहाँ छ त्यो पहिचान गर्नुपर्छ र कुन अवस्थामा छु र कहाँ बस्ने भन्ने कुराको अगाडि नै निर्गोल गऱ्यो भने हामीलाई त्यो आत्ति आत्तिहाल्यो भने पनि आत्तिको समयमा पनि हामी सही निर्णय गर्न सक्छौँ भाइ बहिनीहरू अब त्यसै गरेर अर्को चाहिँ आफ्नो घरको भूकम्पीय सुरक्षा नक्सा तयार पारी सबैको नक्सा कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू मैले एउटा भूकम्पीय सुरक्षाको नक्सा यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ चाहिँ यो हाम्रो घर भयो यो मैले यहाँ एउटा यस्तै गरी हामीले यो घर भयो घरको यो दलिनको मुनिपट्टि या सुरक्षित हुनसक्छ अनि सबैभन्दा सुरक्षित चाहिँ खुल्ला चौर छ यस्तो छ भने हामी माथि छौँ दुई तला तिन तला माथि छौँ भने अनि डेक्स मुनि लुक्ने अनि टेबल मुनि लुक्ने त्यस्तो अवस्थामा हो भने हामी यी नजिकै छौँ बाहिर फेर यही नजिकै छौँ भने चाहिँ हामी घरभित्र पस्ने होइन कि यो खुला चौरतिर चाहिँ जानुपर्छ यो यिनै स्थानहरू चाहिँ सुरक्षित स्थान हुन् त्यसै गरी पनि आफ्नो घर आफ्नो घरमा चाहिँ कुन सुरक्षित स्थान छ त मेरो घरको भनेर अगाडि नै पहिचान गर्नुभयो भने तपाईँ अवश्य पनि यो भूकम्पको जोखिम तपाईँलाई चाहिँ कम हुन्छ अब त्यसै गरी यो क्रियाकलापमा तपाईँलाई चाहिँ भूकम्पको परिचय दिनुहोस् भनेको छ हामीले यो भूकम्पको परिचय दिइसक्यौँ पृथ्वीमा आउने एक किसिमको तरङ्ग जसले पृथ्वीमा आउने एउटा भाइब्रेसन भनिन्छ अङ्ग्रेजीमा यो तरङ्गलाई नै हामी भूकम्प भन्छौँ यसलाई हामी भुइँचालो पनि भन्छौँ र भूकम्प जानु अघि र गइरहेको समयमा र गइसके पछाडि के के गर्नुपर्छ त भन्ने कुराको चाहिँ मैले यहाँ अर्को एउटा चार्टमा यी कुराहरू ल्याएको छु यहाँ हेर्नुहोस् भाइ बहिनीहरू एकजना विद्यार्थीले तयार गरेको मैले यो योजना यहाँ ल्याएको छु अब यहाँ हेर्नुहोस् त ल हेर्नुहोस् त यहाँ भूकम्प जानु अघि म त भूकम्प अघि नै प्राथमिक उपचारका सामानहरू घडी टर्च रेडियो पानी तथा खानेकुराले भरिएको झोला तयारी अवस्थामा राख्छु त्यो झोलालाई चाहिँ झटपट झोला पनि भनिन्छ भाइ बहिनीहरू त्यो झोला चाहिँ यदि घरबाट बाहिर निस्किने छेउमा बाहिर निस्किने ठाउँमा ढोकाको छेउमा राख्यो भने चाहिँ हामी बाहिर निस्किनु पऱ्यो भने पनि रातिको समय छ भने हामीसँग टर्च लाइट पनि हुन्छ खानेपानी पनि हुन्छ खानेकुरा पनि हुन्छ अनि रेडियो छ भने समाचार पनि सुन्न सकिन्छ त्यसले गर्दा यो कुरा चाहिँ भूकम्प जानुभन्दा अगाडि नै यस्तो सुरक्षा अपनाउनु पर्छ त्यसै गरी अर्को एकजना भाइ बहिनीले तयार गरेको यहाँ हेर्नुहोस् त भूकम्प गइरहेको समयमा सुरक्षित स्थानमा बस्छु अगाडि नै पहिचान गरेको सुरक्षित स्थानमा बस्यो भने यसको असर पर्दैन भाइ बहिनीहरू त्यसै गरेर हामी अब भूकम्प गइसकेपछि यहाँ अर्को विद्यार्थीको भनाइ हेर्नुहोस् त भाइ बहिनीहरू उहाँले के भन्नुभएको छ भने भूकम्प गइसकेपछि आफू सुरक्षित भएको यकिन भएपछि मात्र उद्धार कार्यमा लाग्छु भनेको अरूलाई सहयोग गर्ने पहिला आफू सुरक्षित नभइकन अरूलाई सहयोग गर्न सकिँदैन भाइ बहिनीहरू त्यसैले यो भूकम्प जाँदाखेरि चाहिँ यी धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भाइ बहिनीहरू अब तपाईँहरूलाई चाहिँ भूकम्पको यो पाठ पढिसकेपछि कसैले सोध्न सक्नुहुन्छ भूकम्प भनेको के हो भन्दा तपाईँले यसको सधैँ जवाफ दिन सक्नुहुन्छ भाइ बहिनीहरू भूकम्प भनेको पृथ्वीमा आउने एक किसिमको तरङ्ग अथवा हलचल भू हलचल अथवा भौगर्भिक हलचललाई नै हामी भूकम्प भन्छौँ त्यसै गरी भूकम्प चाहिँ लाई मापन गर्न सकिन्छ भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ भाइ बहिनीहरू हो भाइ बहिनीहरू तपाईँहरूले पढिसक्नु भएको छ भूकम्पलाई हामी रेक्टर स्केलमा चाहिँ मापन गर्न सक्छौँ त्यसै गरी भूकम्पको अगाडि नै सूचना थाहा पाउन सकिन्छ भूकम्प आउने कुरा भनेर कसैले सोध्यो भने तपाईँले थाहा पाइसक्नु भएको छ भाइ बहिनीहरू भूकम्पको अगाडि नै सूचना हुँदैन अगाडि नै भूकम्प आउने सूचना दिने कुनै पनि त्यस्तो यन्त्र बनेको छैन भाइ बहिनीहरू अनि भूकम्प जानु अघि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि विद्यालयमा ड्रिल गर्ने कुरा गऱ्यौँ भाइ बहिनीहरू त्यस्तै त्यस्तै तपाईँले धेरै कुराहरू क आफ्नो घरमा विद्यालयमा कार्यालयमा भने कार्यालयमा हुनेले कार्यालयमा सुरक्षित ठाउँको पहिचान गर्नुपर्छ अनि भूकम्प गइरहेको समयमा सुरक्षित ठाउँमा सुरक्षित तरिकाले बस्नुपर्छ गइसकेपछि शान्त भएर अनि अरू अप्ठ्यारोमा परेको मानिसहरूलाई उद्धार पनि गर्न सकिन्छ भाइ बहिनीहरू अब अब हवस् त भाइ बहिनीहरू आज हामी यो भूकम्प सम्बन्धीको पाठको विषयमा गरिएको विभिन्न दृष्टिकोणबाट विभिन्न कोणबाट गरिएको छ छलफल यहीँ अन्त्य हुन्छ हस्त नमस्कार